नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गरेका छौं। विशेष गरी यति बेला मुलुकको ठूलो दल नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न हुँदैछ। नेपाली कांग्रेसको 13औं महाधिवेशनको कांग्रेसले चटारो बेहोरिरहँदा मुलुकको सिङ्गो राजनीति पनि ओझेलमा परेको जस्तो देखिएको छ। अर्थात् ठूलो पार्टीको नेतृत्व चयनलाई आम जनले नजिकबाट हेर्न खोजिराखेको अवस्था पनि हो। हामी पछिल्ला दिनहरूमा कांग्रेसको नयाँ नेतृत्वको बारे पनि छलफल गरिराखेका छौं। कांग्रेसको 13औं महाधिवेशन पछि चयन हुने नेतृत्वले नेपाली राजनीतिको भविष्यलाई थप निर्धारण गर्न सक्छ। यस अर्थले पनि कांग्रेसको नेतृत्व कस्तो आउने हो र कांग्रेस कस्तो बन्ने हो र मुलुकले कांग्रेसबाट के नयाँ उपलब्धि हासिल गर्न सक्छ, यी र यस्तै विषयहरू यति बेला नेपाली सर्वसाधारण नागरिकका मनमा उब्जिएका विषय हुन्। हामी कांग्रेसको 13औं महाधिवेशन माथि केन्द्रित रहँदै मुलुकको सिङ्गो राजनीतिमाथि छलफल गर्नेछौँ। हामीसँग छलफलका लागि 13औं महाधिवेशनका केन्द्रीय सदस्यका 2 जना प्रत्याशी लक्ष्मण बस्नेत र सांसद सकलदेव सुतियार हुनुहुन्छ। यहाँहरू दुवैजनालाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। हजुर, अब कुराकानीको सुरुवात बस्नेतज्यूबाट गरौँ। लामो समय मजदुर संगठनमा सक्रिय हुनुभयो, अहिले आएर केन्द्रीय सदस्य भन्दै हुनुहुन्छ। नेपाली राजनीतिमा मजदुर राजनीति अझ बलियो मानिन्छ, केन्द्रीय राजनीतिलाई हल्लाइदिने शक्ति राख्छ भन्ने गरिन्छ। अब कार्यालयहरूको काम ठप्प पार्ने त छँदैछ, फेरि पनि तपाईँ किन केन्द्रीय तहमा अथवा केन्द्रीय सदस्यमा जान खोज्नुभयो? मलाई के लाग्दछ भनेदेखि भने यो मजदुर राजनीतिलाई हेर्ने अलिकति दृष्टिकोण संकीर्ण छ। हामीले चाहेको के हो भनेदेखि भने मजदुरलाई सशक्तिकरण गर्न र मजदुरलाई सशक्तिकरण गरेर होइन, मजदुरको साथै साथै आम जनतालाई पनि सशक्तिकरण गर्न। नेपालको राजनीतिमा जनता सशक्त छैन, अहिले सत्ता सबभन्दा ठुलो सशक्त छ। र अहिले म नेपाली कांग्रेसको उसमा जान खोजेको के हो भनेदेखि भने आज जनताले यत्रो दुःख सहिराखेको बेलामा पनि सरकारले त्यसप्रति कुनै पनि वास्ता गरेको छैन र पार्टीले पनि गरेको छैन। त्यसकारण म के चाहन्छु भनेदेखि भने केन्द्रीय सदस्यको सहयोग लिएर, पोजिसनको सहयोग चाहिन्छ, यसमा लाज मान्नुपर्ने कुरा केही पनि छैन। पोजिसनको सहयोग लिएर त्यो जो सीमान्तकृत जनताहरू छन् उनीहरूको स्वास्थ्य, शिक्षा र रोजगारीका कुरा र सरकारले दिने यो सर्भिसेसहरू उनीहरूले सहज पाउने वातावरणको सृजना गर्न चाहन्छु। हजुर सुतियारज्यू, अब तपाईँ अहिले व्यवस्थापिका संसदको सांसद हुनुहुन्छ। हजुर, मधेसी कोटाबाट नेपाली कांग्रेसको केन्द्रीय सदस्य बन्ने आकांक्षा राख्नु भएको छ। हजुर, सांसद पदले मात्रै मधेसको काम गर्न पुगेन? यसो छ ठाकुरजी, यहाँले भनेको कुरा पनि सही होला, तर कुरा के हुन्छ भन्दाखेरि यहाँले अघि पनि क्वेसन आम जनतालाई भन्दै हुनुहुन्थ्यो, नेपाली कांग्रेसलाई सशक्त बनाउन नेपाली कांग्रेसको महाधिवेशन हुँदैछ। त्यसमा के छ भन्दाखेरि पार्टीलाई हामीले दबाब दिन र पार्टीलाई सही बाटोमा हिँडाउनको लागि, जुन अघि लक्ष्मण दाइले पनि भन्नुभयो कि के हुन्छ भने पोजिसन चाहिन्छ, आफ्नो कुरा राख्नको लागि पोजिसन चाहिन्छ। त्यसकारण पनि मेरो चाहिने उम्मेदवारी चाहिने मैले मधेसी कोटाबाट केन्द्रीय सदस्यको लागि मैले उम्मेदवार बन्न इच्छा प्रकट गरेको। हजुर, बस्नेतज्यू, राम्रो काम गर्न कांग्रेस पार्टी भित्र नेतृत्व पंक्तिमा नपुगेसम्म नहुने रहेछ कि क्या हो? अब मलाई फिल हुन थाल्यो, अहिले मलाई फिल किन हुन थाल्यो भनेदेखि भने
बीपी कोइरालादेखि लिएर सुशील कोइरालासम्मको त्यसमा गणेश मानजी, मैले चिनेको गणेश मानजी, किशुनजी र गिरिजाबाबु र सुशील कोइरालासम्म लिँदाखेरि त्यो महसुस थिएन मलाई। उहाँहरूलाई गएर भन्दाखेरि कि मजदुरलाई यस्तो अप्ठ्यारो पर्दैछ भनेर, त्यो कुरा या साधारण जनतालाई यस्तो अप्ठ्यारो पर्दैछ भनेर उहाँहरूले इमिडिएटली एक्सन लिनुहुन्थ्यो। अब यो नेपाली कङ्ग्रेसको नेतृत्व पुस्तान्तरण भएको छ, एउटा युग परिवर्तन भएको छ, जो 2007 साल या त्योभन्दा पहिलेको उसबाट आउनुभएकोबाट चेन्ज भएर एउटा रेजिमेन्टेड नेभी सङ्घबाट आएका नेतृत्वहरूमा जाँदैछ। त्यो चाहिँ त्यहाँ चाहिँ अरू चाहिन्छ, डाइभर्सिटीहरू चाहिन्छ, अरू विभिन्नता चाहिन्छ। अब यहाँले अघि भन्नु भने अब अहिलेसम्म यो सत्ता सशक्तिकरण भयो, सत्तामा बढी शक्ति भयो, अन्यत्र त्यसको शक्तिको बाँडफाँड भएन अथवा अन्यत्र हेरिएन भन्ने खालको अघिको कुरामा गर्नुभयो। त्यो सत्तालाई बलियो पार्ने काम त मजदुर राजनीतिका नामबाट तपाईँले पनि गर्नुभयो नि, होइन? छैन, मैले छैन। हामीले उनीहरूसँग सत्ताको पावर चाहिँ जनतामा ल्याउन खोजेको हो। हिजो अस्ति म त्योभन्दा पहिले पनि मैले देखेको छु कि सिडिओले डिसाइड गर्दथ्यो मजदुरले कति पैसा पाउने भनेर। अब न्यूनतम वेतन चाहिँ तिनटै पक्षले निश्चित गर्छ र त्यसको पाउने कुरा चाहिँ मजदुरले पनि डिसाइड गर्छ। अब त्यस्तो। हजुर सुत्यारजी, अब तपाईँ मधेसी कोटाबाट केन्द्रीय सदस्य लड्दै हुनुहुन्छ। मधेसमा अहिले पनि आन्दोलन रोकिएको छैन भन्छ मोर्चाले, जसले आन्दोलनको आँधी बेरी सिर्जना गर्यो। तपाईँले जारी गरेको संविधान त्यही मधेसमा जलेको छ, च्यातिएको छ। काङ्ग्रेसको महाधिवेशन पछि अब तपाईँलाई अग्रिम बधाई पनि दिउँ, तपाईँ पनि चयन हुनुहोस्। मधेसमा जलेको संविधान जोगाउन सक्नुहुन्छ? काङ्ग्रेसले जोगाउँछ? हेर्नुहोस् के हुन्छ भन्दाखेरि ठाकुरजी, संविधान बनियो, निश्चित रूपमा कतै न कतै असन्तुष्टि थियो, त्यसको चाहिने क्रमिक चाहिने सम्बोधन पनि हुँदैछ। मलाई जहाँसम्म लाग्छ खासै अब ठुलो कुरा बाँकी रहेको छैन, मात्र सीमाङ्कनको कुरा आएको छ। मैले यहाँ मार्फत पहिला पनि आम नेपाली दाजुभाइ दिदीबहिनीमा निवेदन गरेका छु, सीमाङ्कन भन्ने विषय यो राजनैतिक दलहरू नेताहरू बसेर चिर दिने विषय पनि होइन। विषयको ज्ञान भएको व्यक्तिहरूले चाहिने सीमाङ्कन गरियो भने त्यो चाहिने उचित हुन्छ। यहाँ मार्फत मैले फेरि दोहोऱ्याउन चाहन्छु, नागरिकताको कुरा थियो, त्यो प्राय सल्भ भइसकेको छ। तपाईँको समानुपातिक समावेशीको कुरा हो, त्यो पनि भइसक्यो, हाउसबाट पास भइसक्यो, राष्ट्र पार्टीबाट पनि प्रमाणीकरण भइसकेको छ। अब जहाँसम्म सन्तुष्टि र असन्तुष्टिको विषय हुन्छ 100% कसैले पनि सन्तुष्ट गर्न सकिँदैन। अब खासै चाहिने धेरै ठुलो कुरा, धेरै विवाद बाँकी छैन र म पूर्ण विश्वस्त छु यो आन्दोलनहरू रोकि पनि सकिया छ र उहाँहरू वार्ताबाट नै यो समस्याको समाधान गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। बस्नेतजी, अब महाधिवेशनको सङ्घारमा होइन, घरभित्रै तपाईँहरू परिवेश गरिसक्नुभयो। तैपनि काङ्ग्रेस एक काङ्ग्रेसको महाधिवेशन हुँदैछ भन्दा पनि काङ्ग्रेसका नाममा अनेक काङ्ग्रेसको महाधिवेशन हुँदैछ जस्तो देखिँदैछ नि त। कार्यकर्तालाई त्यस्तो लाग्दो हो कि लाग्दैन होला? म तपाईँलाई अर्को कुरा के भन्छु भने जति अनेकता हुनुपर्ने छ काङ्ग्रेसमा छैन। होइन, अझै समूहहरू देखिनु पर्दछ। तर अहिलेकालाई त तपाईँले समूह भन्न पाउनुहुन्न, सक्नुहुन्न, त्यो ठाउँ त दिएका छैनन् नेताहरूले। छ, तर उनीहरूको शक्ति भएको छैन। शेरबहादुरजी, रामचन्द्रजी र सिटौलाजी एउटै स्कुलबाट आउनु भएको छ। त्यहाँ किसानको समूहले उहाँहरूले च्यालेन्ज गरेको खोइ, त्यहाँ मजदुरको समूहहरूले उहाँलाई च्यालेन्ज गरेको खोइ। त्यो हुन त धेरै समय लाग्ला। हिजोसम्म तपाईँ आफै गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइरालालाई यो मुलुकको, यो संसारको भगवान मानेर राजनीति गर्नुभयो, कसरी तपाईँले उहाँलाई च्यालेन्ज गर्ने ठाउँमा पुग्ने र भने? होइन, त्यो बेला शक्ति थिएन। जुन अर्गनाइजेसन म बिल्डअप गरिराखेको थिएँ त्यो शक्ति थिएन। अहिले पनि छैन शक्ति, तर त्यो शक्तिलाई क्रिएट गर्नुपर्दछ। अब एलायन्सहरू सुरु हुन्छ। म तपाईँलाई के भन्छु भनेदेखि भने अब म ट्रेड युनियनको
पदाधिकारी होइन, तर पिपुल एट लार्जको एलायन्सहरू सुरु हुन्छ। कसरी शक्ति राज्य सत्ताबाट, कुनै व्यक्तिबाट म कुरा गरिरहेको छुइनँ, राज्य सत्ताबाट पिपुलमा जाने, त्यो चाहिँ जानुपर्छ। यो तपाईँले अहिले यो जुन यो अब यो त तपाईँले पार्टीले लिने नीतिको कुरा गर्दै हुनुहुन्छ। अहिले तत्काल पार्टीमा जस्तो समूह अथवा गुटगत राजनीति र गुटगत उम्मेदवारी छ। अहिले अब हिजो संस्थापनका प्रभावशाली नेता मानिनेहरू आज देउवा पक्षमा जाने, हिजो देउवा पक्षका मै हुँ भन्नेहरू संस्थापनमा आउनु, यो भनेको चाहिँ त्यहाँ काङ्ग्रेसभित्र राम्रो पोजिसन बनाएका नेताहरू पदका लागि मरिहत्ते गर्छन् भन्ने सन्देश त गयो नि। त्यो उहाँहरूको कमजोरी हो। तर त्यो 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 होल नेपाली काङ्ग्रेसको परिवारमा अगर तपाईँ हेर्नुभयो भने त्यो धेरै सानो प्रतिशत छ। मान्छे त एउटै ठाउँमा अडेर बसिरहेछ नि, 40 वर्ष 50 वर्षसम्म गाउँका मानिसहरू त एउटै ठाउँमा अडेर नै बसिराखेको छन्। त्यहाँ माथि जस्तै सुकै हलचल भए तापनि उनीहरूको विश्वास चाहिँ अडिक छ, अटल छ। सुत्याजी, अब मधेसको राजनीति गर्दै गर्ने नेता मध्ये तपाईँ काङ्ग्रेसभित्र कम्तीमा काङ्ग्रेसले ल्याएको नीतिलाई मान्ने र मधेसको हकित पनि खोज्ने नेताका रूपमा तपाईँ आफ्नो परिचय बनाउनु भयो। फेरि पनि तपाईँलाई त्यो किता कुन कितामा अडिएर चुनाव जितिन्छ भन्ने दुविधा छ कि छैन? अथवा किताको खोसाखोसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? ठाकुरजी हेर्नुहोस्, चुनाव भनेकै पनि त किता त भइ नै हाल्छ नि। चुनाव भनेकै 2 व्यक्ति 4 व्यक्तिको बीचमा प्रतिस्पर्धा हुने हो नि, त्यसलाई अन्यथा लिनु हुँदैन के। आफ्नो आफ्नो गुट उपगुट हुनै पर्छ चुनावमा। सोझोमा भनिदिनु नि त, त्यसो हो भने तपाईँ संस्थापन पक्षको लाइनबाट चुनाव लड्ने कि देउवा पक्षको? होइन, सुन्नुहोस्, यो देउपा पक्ष र संस्थापन पक्षको यहाँ कुरै होइन। देउपाजी पनि काङ्ग्रेसै हो, संस्थापन पक्षवाला पनि काङ्ग्रेसै हो, र यहाँले सुनिसक्नु भएको छ अहिले कुनै पनि पक्षले म सदस्यमा लड्दैछु, सदस्यमा पैनल बनाएर कसैले पनि घोषणा गरेको छैन। यो र त्यो पैनल अब जुन जुन पदको लागि घोषणा भएको छ, ठाकुरजीले उहाँहरूलाई नै सोध्दा राम्रो हुन्छ। म त सदस्य पदको प्रत्याशी, त्यसमा चाहिने कुनै पैनल अहिलेसम्म घोषणा भएको मैले थाहा पाएको छैन। जस्तो नि बस्नेज्यू, अब महाधिवेशन सम्पन्न भएसँगै काङ्ग्रेसभित्र देखिएको यो एक खालको गुटगत राजनीति, विशेष गरी अब शीर्षस्थ नेतृत्व तहमा देखिएको गुटगत राजनीतिले काङ्ग्रेस एक छैन भन्ने सन्देश दिइराखेको छ। यो अन्त्य होला कि अझ बढ्ला, अझ चिरिएला? एउटै काङ्ग्रेस एउटै छातामुनि बसे पनि दुईतिर ढाड फर्काइदिएर दुईतिर अनुहार फर्काएर उभिदिँदाखेरि त त्यहाँनिर एक छैन भन्ने देखिन्छ नि। लगभग त्यही हो अहिलेको स्थिति। यो अन्त्य हुन्छ कि बढ्छ? यो अन्त्य हुनै पर्छ, किनभनेदेखि उहाँहरूसँग चोइस छैन, लिडरसिपसँग चोइस छैन। उहाँहरूसँग किन चोइस छैन भनेदेखि भने नेपालको राजनीति, यो साउथ एसियाको भू राजनीतिले गर्दाखेरि उहाँहरू युनाइटेड भएर नै बस्न सक्नुपर्दछ, बस्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। यो त चुनावी माहौल हो, अलिअलि तिक्तता त अलिक समयसम्म रहिरहन्छ, त्यो रहिरहन्छ। तपाईँ यसो भन्नुहुन्छ, हिजोसम्म सुशील कोइरालाले सक्रिय राजनीति गरुन्जेलसम्म 60-40 भागभण्डा थियो, अहिले अब त्यो अन्त्य गर्नुभन्दा पनि 50-50 हुनुपर्छ अब भनेर हल्ला गरिरहेछन्। अनि त्यो त लिडरसिपको कुरा हो। सुशील कोइराला कुनै बाध्यतामा हुनुहुन्थ्यो, एउटै बाध्यता थियो उहाँको, म यो संविधान बनाउँछु भनेर। अगर उहाँले त्यो अडिग, चाहे नेपाली काङ्ग्रेसभित्रको होस् चाहे इन्टर पार्टीमा अडिग लिइदिनु भएको, संविधान बन्दैन थियो। त्यो फ्लेक्सिबल भएर उहाँलाई दोष लाग्दछ कि उहाँले केही पनि गर्नु भएन भनेर, ठिक कुरा हो, त्यो म पनि मान्दछु। तर उहाँको एउटै काम के थियो भने म संविधान बनाउँछु। संविधानलाई प्राथमिकता दिँदाखेरि उहाँ बदनाम पनि हुनुभयो कि यो हुतिहारा रहेछ, यसले केही पनि गर्न सक्दैन भनेर। तर उहाँले अरू कसैले पनि नसकेको काम गरेर जानुभयो। त्यो के भयो भने उहाँ कम्प्रोमाइजिङ, अरू कुरा चाहिँ मेरो लागि सबै कम्प्रोमाइजिङ छ, यो कुरा चाहिँ कम्प्रोमाइजिङ छैन।
भनेर भन्दाखेरि संविधान आज बन्यो। एक किसिमको अहिले स्थिरता आइसकेको छैन, तर एक किसिमको स्थिरता चाहिँ मानिसको मनमा आइसकेको छ। हजुर सुतेरजी, अब काङ्ग्रेसको महाधिवेशनपछि मुलुकले स्थिरता पाउला, त्यो कल्पना गर्न सकिन्छ कि सकिन्न? त्यो 100% पाउनै पर्छ। हामीले त्यो दाबी गर्ने हो, तर तपाईँ द्वन्द्वग्रस्त ठाउँमा हुनुहुन्छ, तपाईँ जति बेला आन्दोलन चर्कियो 5-7 महिना त्यो अवधिमा आफ्नो गाउँघर जान सक्नु भएन, कार्यकर्तालाई भेट्न सक्नु भएन, तपाईँ नै आफै भुक्तमान हुनुहुन्छ नि त। हेर्नुहोस् ठाकुरजी, विश्वको इतिहास हेर्नुहोस्, संविधान तपाईको संविधान सभाबाट संविधान बन्नु त्यो आफैमा ठुलो कुरा हो। त्यसमा सानोतिनो कुरा हुनु भनेको ठुलो मिनिङ राख्दैन। 2-4 महिना आन्दोलन भयो संविधानमा आफ्ना कुरा राख्नका लागि, त्यसलाई ठुलो कुरा मान्नु हुँदैन। बिस्तारै बिस्तारै यो चाहिँ नि सेटल डाउन हुँदैछ र यसमा चाहिँ नि काङ्ग्रेसको सक्षम नेतृत्वले यसलाई चाहिँ नि सेटल डाउन गर्छ भन्ने म पूर्ण विश्वास छु। हजुर बहनजी, अब काङ्ग्रेसले सधैँ आर्थिक उन्नतिको कुरा गर्यो, भाषण गर्यो र त्यसको ठाउँमा भएका कल कारखाना उद्योगहरू आफै चपाइदियो, निलिदियो, भएका युवाहरूलाई खाडी पठायो, अलिअलि जति नेपालमा छन् उनीहरूलाई ढुङ्गा हान्न सिकायो अथवा आफ्नो कार्यकर्ता बनायो, भएका कर्मचारीहरूलाई तपाईँकै नेतृत्वमा कार्यालय बन्द गर्न सिकाइयो। विकास चाहिँदैन भने काङ्ग्रेसलाई? विकास चाहिन्छ, खै त गरे। विकास गर्नको लागि विकास गर्ने शक्तिहरू या हातहरूलाई सेटिस्फाई पनि गर्नुपर्छ। कति उनीहरूलाई सन्तुष्ट दिने भन्नुहोस् त? सन्तुष्ट के दिने भनेदेखि हिजो चप्पल पड्काउँदै थिए, आज पजेरो पड्काउँदैछन्। त्यो नेतृत्वको कुरा हो कि त्यो उनीहरूको नैतिकताको कुरा हो? तपाईँले मलाई सोध्नु भएको कुरा चाहिँ के हो भने तपाईँहरूले बन्द गर्नुभयो, ढुङ्गा हान्नुभयो, कार्यालय बन्द गर्नुभयो भनेर। केही ठाउँमा बेनिफिट भएको छ, केही ठाउँमा बेनिफिट भएको छ, तर आम जनताले अहिले 10,000 रुपियाँ न्यूनतम वेतन छ, त्यो पनि पाइराखेको छैन। काठमाडौँमा 10,000 रुपियाँ महिनामा कसैले अगर जीवनयापन गर्न सक्दछ भनेदेखि भने त्यो चाहिँ अलिकति गाह्रो छ र त्यो पनि सधैँ छैन। त्यो कति ठाउँमा काम छैन, कति बन्द भइराखेको छ। त्यसकारण सबै कुरा मजदुरलाई मात्रै दोष दिन हुँदैन या सोसाइटीलाई पनि दोष दिन हुँदैन। वीर अस्पतालमा 26वटा मजदुर संगठन रहेछन्, अनि हो त्यसलाई संस्थागत गरिदिनुहोस् न। संस्थागत के गरिदिनुहोस् भनेदेखि भने आज मजदुर संगठन खोलेको 25 वर्षपछि निजामती कर्मचारीलाई एउटा बनाउन खोज्दैछ। हामीले त बाहिर त बनाइसक्यौँ एउटा। मेरै नेतृत्वमा 11वटा युनियनको एउटा युनियन बनाएको छ, त्यसलाई जोइन्ट ट्रेड युनियन कोअर्डिनेसन सेन्टर भन्छ। त्यसलाई कानुनी रूप दिएको छ, हामीले कानुनी रूप दिएर त्यो पार्लियामेन्टमा छ। तर अफसोसको कुरा के छ भने त्यो मजदुरको चाहिँ एजेन्डा चाहिँ लास्टमा पाउँदो रहेछ, छैन, त्यो एजेन्डामा पर्दैन। अब काङ्ग्रेसले 1 नम्बरमा ल्याउनु पर्छ, दबाब दिनुपर्छ। मेरो केन्द्रीय सदस्यको उसमा त्यो पनि एउटा एजेन्डा हो। 18 वर्षसम्म सामाजिक सुरक्षाको। तपाईँ एकजनाको आवाज काङ्ग्रेसका अरू नेताहरूले काङ्ग्रेसमा त सभापति हुनु भनेको त धुरीमा गएर बस्नु जस्तै मानिन्छ। म त्यो आवाज निकाल्दाखेरि देशका सम्पूर्ण मजदुरको सहमतिको साथमा निकाल्छु। हजुर सुतियारजी, अब काङ्ग्रेसलाई विकास चाहिन्छ कि चाहिँदैन? होइन, काङ्ग्रेसलाई विकास चाहिँदैन भने ठाकुरजीले सोध्नु भएको प्रश्न, काङ्ग्रेसै हो मात्रै विकास प्रेमी। यो देशमा तपाईँले इतिहासका लाएर रेडियो सुन्ने श्रोता हाँस्लान् नि फेरि। होइन, कुनै पनि हालत यदि रेडियो सुन्ने स्वास्थ्यका लागि राम्रै, यदि रेडियो सुन्ने श्रोताले राम्रोसँग बुझेको छ भने विकासमा जहिले पनि काङ्ग्रेसले नै जोड गरेको हो। तब यहाँले भन्नु अघि नै यहाँले लक्ष्मण दाईलाई सोध्नु भएको प्रश्न, तपाईँ यहाँ विचार गर्नुहोस्। तपाईँले जुन उहाँलाई सोध्नु भएको प्रश्न हो, कुन कहिले चाहिने काङ्ग्रेसको मजदुरले, काङ्ग्रेससँग आबद्धहरूले कति चाहिने तालाबन्दी गरिया छ, कति तोडफोड गरिया छ र कति हडताल गरिया छ, र अरूसँग आबद्ध भएको, अरू पार्टीसँग आबद्ध भएकोले के गरिया छ भने इतिहास साक्षी छ नि त ठाकुरजी। त्यसकारण मैले भने काङ्ग्रेस कहिले पनि विकासमा अवरोध गरेको छैन। तपाईँ आज हाइड्रो पावर, तपाईँलाई म एउटा निवेदन गर्न चाहन्छु तपाईँ मार्फत, चाहिने आज अरुण थर्ड चिठी काटी रोकेको विश्व ब्याङ्कलाई, त्यतिखेर अरुण थर्ड आएको भए आज नेपाली जनताले यो दुर्दशा भोग्नु पर्ने थियो।
त्यसकारण इतिहासलाई पल्टाएर हेर्नुहोस्, कांग्रेसले जहिले पनि विकासमा जोड दिएको छ। कांग्रेसले कहिले पनि विकासमा अवरोध गरेको छैन र अवरोध गर्दा पनि कहिले पनि गर्दैन कांग्रेसले। त्यसकारण विकास कांग्रेसै आयो भने मात्रै यी कुराहरू सम्भव छ भन्ने म दावाको साथ भन्न सक्छु। हजुर, अब बस्नेतज्यू, अब कांग्रेसको यो 13औं महाधिवेशनले कांग्रेसलाई बलियो बनाउँछ भन्ने अपेक्षा त राख्ने होला नि, होइन कांग्रेस जनहरूले, कार्यकर्ताले? होइन, अब यहाँ जुन एउटा टावरिङ पर्सनालिटी थिए भनेर भन्नुहोस् न, अहिलेसम्म जो थिए उनीहरू हुनुहुन्न। अब त्यसको निर्णय जब नेताहरूले निर्णय गर्दैनन्, जो नेता भोलि जो पुग्नुहुन्छ, पर्सि 23 गतेबाट जो चुनाव हुन्छ, जो पुग्नुहुन्छ, जो कमिटीमा आउनुहुन्छ, जब उहाँहरूले पिपुलको लागि निर्णय गर्नुहुन्न भने पिपुलले जसरी भन्नुपर्छ उनीहरूले भन्छन्। अब त्यसकारण अब मेरो चाहिँ विश्वास के छ भनेदेखि भने अभिभावकत्व हिजो बीपी कोइरालादेखि लिएर माथि थियो भनेदेखि भने त्यो अभिभावकत्व अब एकदम ग्रासरुटमा जान्छ, सोझै त्यहाँबाट जान्छ। उनीहरूले गाइड गर्नुपर्छ र गर्छन् पनि। किनभनेदेखि भने अहिले जुन हालतमा सहेर बसिराखेको छन्, पेट्रोलको लाइन तपाईँ हेरिहाल्नुहोस्, ग्यासको लाइन हेरिहाल्नुहोस्, त्यो त उसको कुरा हो। तपाईँ यो त्यसो भने कांग्रेसको महाधिवेशन सम्पन्न सँगसँगै सरकार परिवर्तनको चर्चा पनि व्यापक छ। विशेष गरी सरकार गठबन्धन भित्रैका दलहरू चर्चा गर्न थालिसकेका छन्। कांग्रेस सत्तामा जानेछ र यी देखिएका सामान्य पीडाहरू, दैनिकी पीडाहरू हटाउनेछ भन्दै हुनुहुन्छ कि क्या हो? होइन, त्यो म के भन्दैछु भनेदेखि भने सत्ता, कुनै पनि राजनीतिक पार्टीको प्रमुख उद्देश्य नै सत्तामा जाने हो, कमाउने पनि हो। सत्तामा गएपछि अब त्यो कमाउनको लागि अगर हो भनेदेखि पनि त्यसको लागि एन्टी कमाउने एउटा संयन्त्र पनि खोलिएको छ, जसलाई अख्तियार दुरुपयोग भनिन्छ। र डेमोक्रेटिक प्रोसेस पनि छ। कोही कमाउँछ भनेदेखि भने अर्को पक्ष चुप लागेर बस्दैन, हाउसमा कुरा उठ्छ, यो किन यस्तो भयो, त्यसको जवाबदेही चाहियो। त्यसपछि एन्टी करप्सन छ, त्यसपछि पिपुल छ जसले चुनावमा कमाउने मान्छेलाई जिताइहाल्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। तर त्यो प्रोसेस चाहिँ छ त्यहाँ। अब जनताले त्यसलाई आफ्नो अधिकार सम्झिएर कति युज गर्छ त्यो उसको कुरा हो। सुत्यारज्यू, अब नागरिकले चरम पीडा भोगिराखेका छन्, बस्नेतज्यूले पनि भन्नुभयो। फेरि पनि कांग्रेस प्रमुख प्रतिपक्षी दल हो। अब अहिले त तपाईँले भन्दिनु होला हामी महाधिवेशनमा छौँ, हाम्रो आफ्नो आन्तरिक राजनीतिले अलि व्यस्त भयौँ भन्नुहोला, तर नागरिकका दुःखका बारे पनि कांग्रेसले सोच्न पर्छ र सोचेन कांग्रेस गैर जिम्मेवार भयो भनेर तपाईँलाई कसैले भनिदियो भने? होइन, यसमा मैले के भन्न चाहन्छु भने यहाँहरू पार्फत पनि कहिलेकाहीँ के सुनिन्छ भने कांग्रेस चाहिँ नि बडा सत्ताको लोभ भयो रे। कांग्रेसले त अरूलाई यहाँले नै भनिसक्नुभयो, लार्जेस्ट पार्टी हुँदा हुँदै पनि कांग्रेसले अरूलाई सत्ता दियो। तपाईलाई थाहा छ अरू पार्टीमा त्यस्तो आवाज उठ्दैन, कांग्रेसमै यस्तो आवाज उठ्यो कि होइन अब चाहिँ नि नामै तोकेर केपी शर्मा ओलीलाई बनाउनु पर्छ। केपी शर्मा ओली त चुनाव जितेर न जानुभयो, होइन समर्थनको कुरा म गर्दैछु। कांग्रेसले तपाईको ल केपीजी तपाईँ हुनुहोस् भनेर किस्तीमा हालेर, होइन सुन्नुहोस्, त्यो मैले होइन, हामीले के सोचियो भने हेरौँ न त के गर्दो रहेछ। आज यहाँले देखिराख्नु भएको छ देशको दुर्दशा, देशले भोगिरहेको। अब हामी कांग्रेस जिम्मेवार प्रतिपक्ष भएर देखाउन चाहन्छु। हामी अरू जस्तो हाउसमा तोड फोड जतिखेर पनि नारा जुलुस, यहाँहरूले नै भन्नुहुन्छ होला कि चाहिँ होइन अहिले त सरकारले कामै गर्न पाएको छैन, कांग्रेस चुप लागेर किन बसिरहेछ भन्दाखेरि लेट देम वर्क एउटा निश्चित समयसम्म। तर यहाँले अघि नै सोधिसक्नुभयो, अब कांग्रेसको महाधिवेशन सकिसकेपछि कांग्रेसले राष्ट्र बचाउनको लागि, आम नेपाली जनतालाई दुख पीडाबाट बचाउनको लागि कांग्रेसले केही सोच्नै पर्छ। बस्नेतज्यू, अब 45 वर्ष लामो राजनीति गरिसक्नु भएको छ, कांग्रेस परिपक्व राजनीतितर्फ उन्मुख हुँदैछ कि आफ्नो परिपक्वता गुमाउँदैछ? परिपक्व नै भइराखेको छ, अहिले परिपक्व भइराखेको छ। मलाई के लाग्दछ भनेदेखि भने जुन युग परिवर्तन भएको छ र जुन किसिमको उथल पुथल हुनु पर्दथ्यो नेपाली कांग्रेसमा, एउटा युगीन
पुस्ताहरूको अन्त भएर नयाँ हातमा जाँदैछ लिडरसिपमा। तर त्यहाँ घबराहट कसैमा पनि छैन, उनीहरू परिपक्व छ। यिनीहरूले ठिक काम गरेन भने हामीलाई थाहा छ हामीले के गर्नुपर्छ भनेर। नेपाली कांग्रेसको वर्कर्स गाउँदेखि उहाँसम्म र जस्तै सुकै कांग्रेसमा चार्ज लागे तापनि म पनि कांग्रेसको यो महाधिवेशनमा भाग लिइराखेको छु, तर त्योभन्दा माथि गएको थिइनँ। तर अहिले उनीहरूलाई चाहिने यो मान्छे चाहिँ मलाई चाहिन्छ कि चाहिँदैन भनेर उनीहरूले खोजी लिएर आएर केन्द्रमा यो डेलिगेट प्रतिनिधि बनाएर पठाएको छन्। अब त्यहाँभन्दा माथि चाहिँ अब कसरी हुन्छ भन्ने कुरा देखिनुपर्छ। तर मलाई के लाग्छ भनेदेखि पनि असाध्यै डिप सेन्स अफ रेस्पोन्सिबिलिटी, परिपक्वता भन्दा पनि माथि रेस्पोन्सिबिलिटीको महसुस त्यो चाहिँ नेतृत्वमा कि कार्यकर्तामा नेतृत्वमा देखिन बाँकी छ। नेतृत्वलाई त प्रेसर हुन्छ नि कार्यकर्ताको, जस्तो जनता हुन्छ त्यस्तै नेता पाउँछ। तपाईँ त्यो भन्नुहुन्छ कांग्रेसमा नेताका पछाडि कुज्ने कार्यकर्ता छन्? छैन, सबै छैन, कुदिराखेको छैन, सबैजना कुदिराखेको छैन। कोही मान्छे चाहिँ होइन यो भेल आइराखेको बेलामा उसले खुट्टाको दह्रो पारेर म चाहिँ जनतासँगै छु भनेर बसिराखेको छ। होइन मलाई अहिले तपाईँ जानुहोस्, तपाईँ कुरा गर्नुहोस्, म चाहिँ जनतासँगै बस्छु भनेर बसिरहेको छु, पार्टिसिपेट गरेर। सुतियाजी, अब कांग्रेसको राजनीति त 36 देखि गरे भन्नुभयो होइन, 36 सालभन्दा अघिदेखि 36 सालदेखि म लागेको। अब तर पनि अब सक्रिय रूपमा सतहमा संविधान सभा, दोस्रो संविधान सभापछि अझ बढी तपाईँको राजनीतिक सक्रियता बढ्यो। अब अहिलेको समयमा कांग्रेसको राजनीति गर्न पैसा व्यापकै चाहिन्छ। शालीनता, शिष्टता, इमान्दारिताले कांग्रेसमा राजनीति गर्छु भन्नु मूर्खता हो भन्छन् नि अलि जानिबकारहरू। ठाकुरजीले एउटा कन्ट्राडिक्टरी कुरा गर्नुभयो। अघि सोध्दै हुनुहुन्थ्यो कि तपाईलाई पदै किन चाहियो। अघि यहाँले मलाई कहाँ देख्नुभयो? म 36 सालदेखि लागेको व्यक्तिलाई जब म संविधान सभाको सदस्य भएँ। पद त तपाईसँग अहिले यहाँले कहाँ देख्नुभयो? सक्रिय। म 36 सालदेखि सक्रिय छु, तर मलाई यहाँले कहाँ सक्रिय देख्नुभयो? जब म सांसद भएँ। त्यसकारण पद त चाहिँदो रहेछ नि त। यहाँले मलाई यहाँको स्टुडियोमा नबोलाइदिया भए मेरो भोइस कसले सुन्थ्यो? भोइस त सुन्दैन थियो। हेर्नुहोस्, यहाँले जुन भन्नुभयो नि पैसाको कुरा नभएको होइन, मैले यसलाई चाहिने पूर्ण रूपमा अस्वीकार गर्न सक्दैन। तर ठाकुरजी, यही महाधिवेशनमा सांसद जीवहरू पनि हार्नु भएको छ। ठुल्ठुला पैसावालालाई पनि धोती लगाएकै हो र कहीँ कहीँ त्यस्ता कुरा आएको पनि छ। पैसाको चलखेल पनि नभएको होइन, तर यो दुर्भाग्य हो, यो हुनु हुँदैन भने म एकदम चाहिने मान्यता राख्छु। यो किन भन्दाखेरि महामानव बीपी कोइरालाले यो पार्टी बनाउँदै गर्दा हामीलाई यो सिकाएको होइन। चाहिने जो डिभोटेड कार्यकर्ता हो, जसले समाजलाई केही दिन सक्छ, त्यस्तो सक्षम नेतृत्व अब अघि नै चाहिने लक्ष्मण दाइले भनिसक्नुभयो। कार्यकर्ता धेरै जागिसकेको छ र कार्यकर्ता जागिसकेपछि नेता जाग्नै पर्ने हुन्छ। त्यसो यो ठुलो एकदम उपलब्धि हो कि नेपाली कांग्रेसको कार्यकर्ताहरूमा धेरै सचेतना आइसकेको छ। त्यसको रिजल्ट देखिसक्यो। बस्नेतज्यू, अब समग्र राजनीति सँगसँगै कांग्रेसको राजनीति, कांग्रेस ठुलो पार्टी पनि र पुरानो पार्टी भनेर दाबी गर्ने भएका कारण पनि कांग्रेसको राजनीतिले अझ बढी माने राख्छ भन्ने गरिन्छ। निष्ठाको राजनीति छ कांग्रेसमा? निष्ठाको राजनीति छ। त्यसै कारण यहाँ के छ भनेदेखि भने सत्तामा पुग्ने त 2%, 3%, 4% मान्छे। तर फेरि पनि निष्ठाको राजनीति नभएकै कारण केही शक्तिशाली, केही पुराना, केही राम्रा नेताहरू किनारा पारिए भनिन्छ। नाम लिँदा सजिलो हुने गणेशमान र कृष्ण प्रसादको नाम आउन सक्ला र अब रामहरि जोशी जस्ता लगायत थुप्रै नेताहरू पनि देखिन्छन् जोसँग निष्ठा भएकै कारण कांग्रेसमा टिक्न सकेनन् भन्छन् नि त। अब त्यो कुरालाई हेर्दाखेरि अब उहाँहरू कोही पनि कसरी किनारा लाग्नुभयो भन्ने कुराको आन्तरिक विश्लेषण गरेको छैन मैले। तर समय आउँदो रहेछ जसलाई समयले छुट्याउँदै जान्छ। समय अनुसार चल्नुपर्छ, तर आफ्नो निष्ठा छोड्नु हुँदैन।
निष्ठा र भनेको काङ्ग्रेसमा जस्तो सुकै परिस्थिति भए पनि लडिरहनु पर्यो, एक दिन पालो आउँछ भन्ने हो कि आयो त सुशील कोइरालाको 18 वर्षको उमेरदेखि लिएर 74 वर्षको उमेरमा जाँदाखेरि 2 वर्ष मात्रै यस्तो सत्तामा पुग्नुभयो कि उहाँले एउटा चमत्कार गरेर देखाउनु भयो। बिबी कोइरालाले तपाईले सुशील कोइरालालाई ठाउँ खुन्नको लागि लामो समय कुर्नु पर्यो भनेर व्याख्या गर्दै हुनुहुन्छ र भने काङ्ग्रेसको राजनीतिको चलखेल गर्न सक्ने त्यो धुरीमा त उहाँ निकै लामो समय बस्नुभयो, तर त्यसको प्रतिफल त आफूले त कहीँ पनि देखिएन नि। अगर चलखेल गर्नु भएको रहेछ भने कतिलाई सिद्ध्याउनु भयो होला, कतिलाई उठाउनु भयो होला। सिद्धिने त यो हेर्नुहोस् नेचुरल प्रोसेस हो। जब सुनामी र तुफान आउँछ नेचरमा पनि विकर ऊ चाहिँ खत्तम हुँदै जान्छ, त्यो त नेचुरल प्रोसेस हो। तर बिबी कोइरालाले बारम्बार एउटै कुरा भन्दै हुनुहुन्थ्यो कि गान्धीजीको उहाँले चाबेलमा बसेर नवयुवकहरूलाई जब भन्दै हुनुहुन्थ्यो त उहाँले के भन्नुहुन्थ्यो भने गान्धीजीले पनि आफ्नो होल 50औं वर्षको लामो सङ्घर्षमा 3-4 वटा कल मात्रै दिनुभएको छ। क्विट इन्डिया कल चाहिँ उहाँको लास्ट थियो, त्यसैले गान्धीजीलाई गान्धीजी बनायो। नत्र भए उहाँ त्यो अनसक्सेसफुल भएको भए सायद गान्धीजीलाई जुन आज आदर्श मानिन्छ त्यो हुँदैन। त्यसका निष्ठाको राजनीति त छोड्नु पर्दैन। अब सुतियारजी हुन त अब दोस्रो संविधान सभापछि ठूलो दल बनेका कारण काङ्ग्रेसका कार्यकर्ता कहाँ घटे, नागरिकले कहाँ पत्याउन छोडे, हामी ठूलो दल छौं भन्ने तपाईहरुसँग दाबी गर्ने एउटा विषय छँदैछ। तर फेरि पनि पछिल्ला दिनहरूमा मधेसमा काङ्ग्रेसको जुन घट्दो प्रभावलाई यो महाधिवेशन पछि त्यो क्षतिपूर्ति पूरा गर्न सक्ने हैसियत काङ्ग्रेसले बनाउला अथवा मधेसमा गुम्दै गएको विश्वास आर्जन गर्न सक्ला? ठाकुरजीलाई मैले के रिक्वेस्ट गर्न खोजिया छु, यहाँलाई रङ इन्फर्मेसन छ। कांग्रेस मलाई किन रङ इन्फर्मेसन दिनुहुन्छ? मधेसका कांग्रेसका राम्रा नेताहरू अहिले मधेसी दलमा गइरहेछन्। सुन्नुस् न, नेता कुन दलमा जान्छ त्यो ठूलो कुरा होइन। मधेसमा त्यही कारण तपाईँ 5 मिनेट त्यो खुट्टो टेक्न सक्नु भएन। हैन, त्यो चाहिने आन्दोलनको क्रमको कुरा बेग्लै कुरा हो। त्यो त माओवादीको पनि 12 वर्ष जनयुद्धमा धेरै कुरा थियो, मान्छे घरबाट बाहिर निस्किदैन थियो, त्यो अर्कै कुरा हो। तर मधेस अहिले पनि कांग्रेसमै छ। यहाँले सुनिसक्नु भयो होला, मान्छे क्रियाशील सदस्य भर्नको लागि मारामार छ। हामीले बरु म्यानेज गर्न सकिरहेको छैन। नेपाली कांग्रेस प्रति म नेपाली कांग्रेसको एउटा सिपाही भएको नाताले बोलेको छैन। ठाकुरजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ तराई घुम्नुस्, सर्वेक्षण गर्नुस्, तराईमा कांग्रेस में छ, त्यसमा ढुक्क हुनुस्। कांग्रेसको साख कतै पनि गुमेको छैन। सानो तिनो अप्ठ्यारोको बेला मान्छेलाई लाग्छ, हेर्नुस् जबरदस्ती तपाईले के ठान्नु भएको छ? त्यो मधेस आन्दोलन हुँदाखेरि तपाईले के मान्छेलाई जबरदस्ती लगेको होइन? के माओवादीको जनयुद्ध हुँदाखेरि मान्छेलाई जबरदस्ती लगेको होइन? के जम्मै माओवादी थिए र? त्यस जम्मै माओवादी भए त एकैचोटिमा माओवादी कहाँबाट कहाँ तल झड्यो। त्यसकारण कांग्रेस स्लो एन्ड स्टडी विन्स द रेस भन्छ नि। कांग्रेस जहिले पनि तपाईको गइरहेछ आफ्नो गतिमा। कांग्रेस चाहिने तराईमा कांग्रेस चाहिने कांग्रेसमा नै छ, कतै पनि साख घटेको छैन। बस्नेजी, अब आम नेपालीका लागि कांग्रेस हो, आम नेपालीको पहुँचका लागि कांग्रेस छ, त्यो ढङ्गको पार्टी बनेको छ अहिले? त्यो अहिलेसम्मको यो 7 सालदेखिको अहिलेसम्मको र यो चाहिँ लामो पिरियड भयो। सबभन्दा बढ्ता डेमोक्रेसी रहेको यही पिरियडमा हो, 46 सालदेखि। हालाकि बीचमा एकचोटि चाहिँ गडबड भएको हो र अरूचोटि पनि गडबड हुन खोजेको हो। तर यो 25 वर्ष रह्यो, त्यो इन्स्टिट्युसनलाइज हुन सकेन। भनेको आम नेपालीको लागि ठाउँ ठाउँमा दोकानहरू हुनु पर्थ्यो, सरकारको दोकान हुनु पर्थ्यो, जहाँबाट सरकारले दिनुपर्ने कुराहरू चाहिँ गुड्स एन्ड सर्भिसेस जसलाई भनिन्छ त्यो चाहिँ इजिली पाउन सक्ने ठाउँ हुनु पर्थ्यो। शिक्षाको लागि ठाउँ हुनु पर्थ्यो, स्वास्थ्यको लागि ठाउँ हुनु पर्थ्यो र त्यसपछि रोजगारीको लागि ठाउँ हुनु पर्थ्यो। त्यो चाहिँ दुःखको कुरा हो कि केही कारणले हुन सकेको छैन। अब एकले अर्कालाई दोष दिन सक्ला,
तर त्यो चाहिँ भएको छैन। त्यसमा म तपाईँसँग 100% सहमत छु कि त्यो हुनुपर्छ। अब चाहिँ काङ्ग्रेसले चेत्यो, अब काङ्ग्रेसमा विवेक फिर्यो, अब केही होला भनेर अब गरेन भनेदेखि पनि काङ्ग्रेस पार्टी पनि इतिहास भएर जान्छ, जनताले पर्खिँदैन। हजुर सुतियारजी, अब तपाईँलाई अब अहिले त काङ्ग्रेस कार्यकर्ताले मात्रै मतदान गर्ने हो होइन, महाधिवेशन प्रतिनिधि भएर आएका व्यक्तिहरूले किन मतदान गर्ने? तपाईँ मधेसी कोटाबाट केन्द्रीय सदस्यका लागि मत माग्दै हुनुहुन्छ, के का लागि, किन तपाईँलाई मत दिने? किन मत दिने भने त त्यो महाधिवेशन महासमिति प्रतिनिधिलाई पनि सोधिदिँदाखेरि हुन्थ्यो। उहाँलाई किन सोध्ने? तपाईँले दाबी गर्नु पर्यो नि त, किन मत माग्दै हुनुहुन्छ, के का लागि? मैले पनि उहाँहरूकै प्रतिनिधि भएर आएको छु र म एउटा पेसाले इन्जिनियर पनि भएको हुनाले टेक्निसियनको पनि सक्षम व्यक्तिहरू त्यो केन्द्रमा पुग्यो भने पेसागत हितको कुरा पनि उठ्ने हो र पार्टीलाई अघि धेरै नेताले बोलिसकेका छ, पार्टीलाई नेतामुखी होइन नीतिमुखी बनाउनु पर्छ, सक्षम नेतृत्व चयन हुनुपर्छ। र यहाँले अघि पनि क्वेसन सोध्नुभयो, आम नेपाली जनताको आस्था र भरोसा चाहिँ नेपाली काङ्ग्रेसमाथि नै छ र आजसम्म सबै आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको छ, यो देशलाई निकास पनि नेपाली काङ्ग्रेसले नै दिएको छ। त्यसकारण मैले पनि त्यहाँ केही कन्ट्रिब्युट गर्न सक्छु कि भनेर मैले मेरो उम्मेदवारी घोषणा गरेको छु र मलाई आशा एवं विश्वास छ हाम्रा चाहिने आदरणीय चाहिने महाधिवेशन महासमिति सदस्यहरूले मलाई अत्यधिक मतले जिताउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। बस्नेज्यू, अब तपाईँ खुला तर्फबाट केन्द्रीय सदस्यको आकांक्षी, हिजोसम्म मजदुरको राजनीति गर्नुभयो, अब पार्टीको मूलधारको राजनीतिमा आउँदै हुनुहुन्छ। हुन त काङ्ग्रेसभित्र मजदुरको राजनीति पनि मूलधारकै राजनीति मानिन्छ, त्यो प्रभाव राख्छ। तपाईँप्रति काङ्ग्रेसी कार्यकर्ताले विश्वास जगाउनु पर्ने आधार के छ? तपाईँ के दाबी गर्नुहुन्छ? एउटा कुरा के भन्थ्यो भने पहिले मजदुर भनेको कम्युनिस्ट, कम्युनिस्ट भनेको मजदुर भनेर पर्यायवाची भएको थियो। यो 25 वर्षमा सबै साथीहरूको सहयोगले के देखियो भनेदेखि होइन, काङ्ग्रेसले पनि मजदुरको सङ्गठन गर्दो रहेछ र भएर देखिएको छ र इन्स्टिट्युसनलाइज प्रोसेसमा भएको छ। त्यसै कुनै भएको छैन, इन्स्टिट्युसनलाइज संस्थागत रूपमा भएको छ, त्यो एउटा आधार छ। त्यसको नेतृत्व तपाईँले गर्नुभयो अब म अथवा त्यहाँ काम गरेँ मैले। नेतृत्व त धेरै साथीहरूले गर्नुभयो, आवश्यकताले नेतृत्व जन्माउँछ, त्यो जन्मायो। त्यो धेरै लिडर्सहरू छन्, तिनीहरूले मरेर काम गरेर यो सङ्गठन खडा गरेको छ र यो सङ्गठन एउटा होइन 26वटा सङ्गठन छ, शिक्षकदेखि लिएर रिक्सावालासम्म छ। त्यसलाई एक ठाउँमा राखेर त्यसलाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा, यो 4वटा कुरालाई अगाडि लिएर जान खोजेको छ। र उनीहरूलाई के विश्वास छ भनेदेखि भने र उनीहरूलाई थाहा पनि छ कि सामाजिक सुरक्षा आउँछ, त्यो अबको दिनमा पार्लियामेन्टमा विधेयक छ। सुतियाजी जस्तो हाम्रो शुभेच्छु साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई म भन्छु, हिजोसम्म भन्ने मेरो अलिकति विकनेस थियो, किनभने संविधान आएको छैन। आदरणीय सुशील कोइरालाज्यूलाई गएर भन्थे, उहाँले गर्नुहुन्थ्यो, तर नेक्स्ट डे उहाँ यति बिजी हुनुहुन्थ्यो कि मतलब कि त्यसलाई टाइम दिन सक्नुहुन्थ्यो। अब उहाँहरू जस्तो मान्छेको मार्फतबाट संसदबाट हामीहरू एजुकेसन फर अल, शिक्षा सबैको लागि, स्वास्थ्य सबैको लागि, रोजगारी सबैको लागि र सामाजिक सुरक्षा सबैको लागि भनेर हामी यो 4वटा कुरामा लिएर आउँछौँ। र उहाँहरू मेरो के अरे जो महाधिवेशन प्रतिनिधिहरूलाई थाहा छ कि लक्ष्मण बस्नेत त्यहाँ गयो भने यो 4वटा कुराहरू उहाँहरूले पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर, बस्नेतज्यू र सुतियारज्यू, यहाँहरू दुवैजनाले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। यहाँ मार्फत पनि हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीमा आफ्नो 2 शब्द यो अधिवेशनको मुखमा राख्ने मौका जुन यहाँले दिनुभयो, त्यसको लागि यहाँ लगायत यहाँका सम्पूर्ण युनिटलाई म सहृदय धन्यवाद दिन चाहन्छु। र सुतियारजीले जे धन्यवाद तपाईँलाई दिनुभयो, म पनि उहाँसँग
साथ लागेर तपाईँहरूलाई धन्यवाद दिन्छु कि मैले पनि आज तपाईँले जसरी खुला कुरा गर्नुभयो मसँग मैले पनि आफ्नो खुला विचार तपाईँहरूलाई राख्न मौका पाएँ र अब निर्णय त उहाँहरूले गर्ने हो। हजुर, पक्कै पनि यहाँहरू दुवैजनालाई शुभकामना पनि। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेपाली कांग्रेसको 13औं महाधिवेशनमाथि केन्द्रित रहँदै महाधिवेशनमा आफ्नो केन्द्रीय सदस्य पदको आकांक्षा देखाउनुभएका उम्मेदवारी घोषणा गर्नुभएका दुईजना व्यक्ति लक्ष्मण बस्नेत र सांसद समेत रहनुभएका सकलदेव सुतियारसँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि बुकेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।